हजुर, मेरो मुख्य मैले तीनवटा मुख्य प्रमुख एजेन्डाको रूपमा मैले उठाएँ। म लामो समयदेखि शिक्षा र युवासँग काम गरिराखेको भएर मैले चाहिँ शिक्षा सुधार, स्वास्थ्य, जनस्वास्थ्य, पब्लिक हेल्थ इन्स्टिट्युसन्सहरूको स्ट्रेन्थनिङ र रोजगारी उद्यमशीलता र रोजगारी प्रवर्धन गर्ने पोलिसिजहरूमा चाहिँ म काम गर्छु संसदमा भनेको छु। त्यो बाहेक अब क्षेत्र नम्बर छको एउटा प्रतिनिधि हुँदै गर्दाखेरि यो क्षेत्रको विकासका आवश्यकताहरूलाई सम्बोधन गर्ने प्रयास र यहाँको नागरिकहरूसँगको निरन्तर संवाद र उहाँहरूको समस्यालाई संसदमा आवाजको रूपमा उठाउने प्रयास गर्नेछु।